सारा संसारमा हुनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा हाम्रो प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह नमस्कार भन्न चाहन्छु। म आशावादी छु यहाँहरू सबैजना आरामै सन्चै कुशलै हुनुहुन्छ भन्ने कुरामा विश्वास छु र मेरो प्रार्थना पनि यही नै निरन्तर छ। आज तपाईहरुको बीचमा मैले बोल्न खोजेको विषयवस्तु जीवनमा अति नै महत्त्वपूर्ण छ। यसैले गर्दा हजुरले बडो ध्यान दिएर यसलाई सुन्नुहुनेछ, बुझ्नुहुनेछ। बुझिसकेपछि जीवनमा यसलाई अप्लाई गर्ने भन्ने कुरा हुन्छ, व्यवहारिक कुरामा लागू गर्नुहुनेछ भन्ने कुरामा म विश्वास छु। प्रियजन, आज म तपाईहरुको बीचमा बोल्न खोजेको विषयवस्तु चाहिँ जीवनको परिवर्तन है। जीवन वा एउटा हृदयको परिवर्तन भन्छ। जीवनको परिवर्तन अति नै महत्त्वपूर्ण छ। धेरै मान्छेहरूले तपाईँ र मलाई भन्छन्, विश्वासीहरू विशेष गरी क्रिस्चियनहरूलाई के भन्ने गर्नुहुन्छ वा लालछाना लगाउने भनेको दोष आरोपण गर्ने कुरा, दोष लगाउने कुरा के हो भन्दा यिनीहरू चाहिँ डलर खाने, धर्म बेचुवा भनौँ न, यिनीहरू चाहिँ धर्मको लागि परिवर्तन गरेका हुन्, पैसाको लागि। उनीहरू साँचो धर्म परिवर्तन होइन, एउटा जीवनमा परिवर्तन होइन, पैसाको लागि भन्ने लालछना, विभिन्न आरोप प्रत्यारोप तपाईँ र मलाई लगाइएको हामी पाउँछौँ, सुन्छौँ, अनुभव पनि गरेका छौँ। म आफैले पनि थुप्रै यो विषयमा अनुभव गरेको छु। जीवनको परिवर्तन अति नै महत्त्वपूर्ण छ। जीवनको परिवर्तन भन्दै गर्दा हाम्रो हृदयको परिवर्तन अनि क्रिस्चियन एउटा विश्वास चाहिँ अति नै महत्त्वपूर्ण छ। प्रियजन, तपाईँले जसले यो भिडियोलाई हेर्दै हुनुहुन्छ अनि हेरेर सुन्नुहुनेछ, बुझ्नुहुनेछ, थाहा पाउनुहुन्छ, त्यसपछि सत्यता के हो भन्ने कुरालाई तपाईँले जानेर अङ्गीकार गर्नुहुनेछ भन्ने कुरामा म विश्वास छु। प्रियजन, क्रिस्चियन हुनु भनेको एउटा भनौँ न, ख्रिस्टमाथि विश्वास गर्ने कुराहरू, धर्मसँग, अरू कुराहरूसँग यसले कुनै पनि सम्बन्ध कायम राख्दैन। यसले चाहिँ एउटा विश्वास हो, धर्म परिवर्तन गर्ने कुरा होइन। धर्म कसैले परिवर्तन केही पाउनकै लागि, पैसाकै लागि, राम्रो एउटा भाइले बहिनी पाउँछ अरे विवाह गर्न, अनि एउटा राम्रो बहिनीले भनौँ न, असल सुन्दर बहिनीले एउटा भाइ विवाहको लागि पाउनुपर्ने, विदेश जान पाउनुपर्ने, यस्तो पाइन्छ रे विभिन्न वाह्यात कुराहरू। यसको लागि चाहिँ तपाईँ क्रिस्चियन हुनुपर्ने आवश्यक केही पनि छैन। तपाईँ र म येशू प्रभुमा विश्वास गरेर अगाडि बढ्नु केही अर्थ छैन, आवश्यक पनि छैन। क्रिस्चियन जीवन चाहिँ एउटा धर्मलाई पछ्याउने र धर्मको पछि लाग्ने कुराहरू होइन। यसको मतलब पाप मात्रै गर्ने भन्न खोजेको कुराहरू प्रश्न उठ्न सक्छ। प्रियजन, क्रिस्चियन जीवन चाहिँ एउटा परिवर्तन जीवन। जब परमेश्वरलाई हामीले भनौँ साँचो प्रकारले जीवन अर्पण गर्छौँ, परमेश्वरमाथि भरोसा गर्छौँ, विश्वास गर्छौँ, हाम्रो जीवनमा बदलाव परिवर्तन आउनुपर्छ। अनि त्यो चाहिँ क्रिस्टले बास गरेको, परमेश्वरले बास गरेको जीवनमा चाहिँ एउटा परिवर्तन आउँदछ। अनि जीवन परिवर्तन हुनु त्यति साह्रो सजिलो तपाईँ र मैले सोचे जस्तो कहाँ छ र प्रियजन। अनि यो एउटा गाह्रो कुरा पनि हो। त्यसैले गर्दा यो जीवनको वास्तविक परिवर्तनको कुरालाई पावलले कलसीका विश्वासीहरूलाई बडो राम्रोसँग शिक्षा दिन्छन्। यदि तपाईँ 2 अध्यायको 20, 21, 22, 23 वा 16 पददेखि नै पढ्नुभयो भनेदेखि महत्त्वपूर्ण कुरा, एउटा परिवर्तनको कुरा उनले बताउँदछन्। परमेश्वरका दास परमेश्वरको वचनबाट एउटा उत्साह दिँदछ। आज जीवनमा परिवर्तन हो। तपाईँ र म गरिबी अवस्था जस्तोकै परिवेशमा थियौँ त्यस्तैमा हुनुपर्छ भने होइन प्रियजन। तर धार्मिक कुरा गर्दै गर्दा, धार्मिक कुरा चाहिँ मैले भन्ने गर्छु, हजुरले नि बुझ्नुहुन्छ, थाहा गर्नुहुन्छ, ईश्वर बिनाको धर्म हुँदैन। धर्ममा जहिले पनि के हुन्छ, ईश्वरले भूमिका खेलेको कुरा हामी देख्छौँ। र क्रिस्चियन एउटा यो चाहिँ विश्वास हो। अनि क्रिस्चियनिटी एउटा कृष्णत्व चाहिँ एउटा विश्वासमा निर्भर पर्ने जीवन हो। परमेश्वरमाथिको भरोसा, विश्वास। प्रियजन, जीवनमा परिवर्तन, तपाईँको जीवनमा परिवर्तन छ क्रिस्टमा विश्वास गरेर, कि पहिलाको जस्तै अवस्थामा तपाईँ हुनुहुन्छ प्रियहरू? जीवनमा साँचो परिवर्तन, तपाईँले धर्म मात्रै अँगाल्नु भएको छ भने परिवर्तन छैन। त्यसले गर्दा यहाँ जीवनको परिवर्तन चाहिँ अति नै आवश्यक छ।
अति नै महत्त्वपूर्ण छ। तपाईँ के का लागि ख्रीष्टमा विश्वास गर्नुभयो, के प्राप्त गर्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ। तपाईँमा एउटा लक्ष्य छ, उद्देश्य छ। जो कसले सुनिरहनु भएको छ प्रियजनहरू, तपाईँको जीवनमा साँचो परिवर्तन, रक्सी जाँड खाएर नराम्रा कुराहरू गरेर जीवनमा परिवर्तन आउँदै, अशान्ति वेदना कष्ट छ जीवनमा, अनि तपाईँ कतिजना विश्वास नगरेका व्यक्तिहरू फिल्मेर 2-3 घन्टा शान्ति पाउन चाहनुहुन्छ, त्यसपछि के गर्नुहुन्छ? जहाँ रक्सी बियर खाएर मातेर जीवनमा कोहीसँग लडाइँ गर्ने, नराम्रा कुवाक्यहरू प्रयोग गर्नुहुन्छ, कति दिनको लागि हो? यदि कोही यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँ बाहिर आउनुपर्छ। जीवनको यथार्थलाई बुझ्नुपर्छ प्रियहरू। एक बारको जीवन परमेश्वरले तपाईँ र मलाई धरतीमा दिनुभएको छैन र हामीले कतै नाश गरिरहेका छौँ कि? अपरिवर्तनीय जीवन साँचो परिवर्तन, परमेश्वरमाथि भरोसा राखेको, विश्वास गरेको जीवन चाहिँ परिवर्तन हुन्छ। यसमा साँचो परिवर्तन आउँछ। पहिलाको जस्तै अवस्थामा ऊ रहिरहँदैन, त्यसबाट त्यो दुर्गन्ध, त्यो नराम्रा घिनलाग्दा कुराहरूबाट बाहिर आउँछ। बिस्तारै बिस्तारै परिवर्तन हुँदै हुँदै अगाडि बढ्दै जान्छ। आज तपाईँको जीवन काहीँ त्यस्तो अवस्थामा छ कि काहीँ पापमा डुबिरहेको अपरिवर्तनीय जीवन? अपरिवर्तित जीवनमा के हुन्छ? परिवर्तन नहुने जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि खाने पिउने कुराहरू, मजमजाका कुराहरूतिर अगाडि बढ्न चाहन्छ। प्रभुलाई चिनेर पनि, ख्रीष्ट येशूलाई चिनेर पनि तपाईँको जीवन कतै आज यस्तो अवस्थामा छ कि खाने र पिउने घिनलाग्दा पापमै डुबिरहने रमाउने जीवन छ कि अपरिवर्तनीय जीवनमा चाहिँ खाने पिउने कुरा, परमेश्वरलाई महिमा भन्दा आफैलाई महिमा दिने कुरा, चाडपर्व आउने बित्तिकै उसको जीवनबाट, मुखबाट जाँडक्सीहरूले खाँदै गरेको, बेर खाँदै गरेको देख्दा रियाल चुन थाल्छ। अहिले तीज आइरहेको छ, तीजको यो लहर आयो बरिलाई भन्दाखेरि भित्र कता कता आफैलाई है भक्कानो परेर आउने अवस्था आउन सक्छ। अनि आफू पनि संसारसँग रमाउन मन लाग्छ। कस्तो व्यक्ति? परिवर्तन नभएको मान्छे, जीवनमा साँचो जीवनको अर्थ नबुझेको मान्छेको जीवन चाहिँ यस्तो हुन्छ प्रियहरू। आफैलाई पहिलो स्थानमा राख्दछ। आज तपाईँले र मैले, हामीले कसलाई जीवनमा पहिलो स्थानमा राखेका छौँ। अनि त्यो हुन्छ परिवर्तन नहुने जीवनमा चाहिँ घमण्डले हुप्प फुलिएको हुनसक्छ, होइन? फुलिएको तपाईँको जीवन कस्तो छ? पाउरोटी के फुलिन्छ र? सोडा हालेको रोटी, सेलरोटी के फुलिन्छ र? जीवन चाहिँ हुप्प फुलिन्छ। अनि यो फुलिएको जीवन चाहिँ आफ्नैलाई पनि घातक, समाज, परिवार र अरू मानिसको लागि पनि घातक बन्न सक्छ। त्यसैले गर्दा अर्को कुरा, इमान्दारितालाई गुमाउँदछ अपरिवर्तनीय जीवन। आज तपाईँको मेरो जीवन कस्तो छ? धर्मशास्त्रमा यहाँ कलोसी 2:21 भन्छ, नसमत, नचाख, नछौ। जुन कुराहरू नसमत, कहिलेकाहीँ त्यहाँ डेन्जर भनेर लेखेको हुन्छ, त्यो पावर हाउसको बाहिर, होइन, त्यो इलेक्ट्रिसिटीको त्यो जुन पावर हाउस पावर निकालेको हुन्छ, बिजुलीको कुरा गर्दै डेन्जर भनेर एकदमै यस्तो बनाएर हड्डी शुद्ध भएको मान्छे त्यो देखाएर त्यहाँभित्र कसैले पस्छ, छोयो भने मर्छ भनेर डेन्जर छ। नसमात। जब मान्छे जबरजस्ती समात्न जान्छ के हुन्छ? ऊ मर्छ। आज जुन कुराले तपाईँ र मलाई जीवनमा अर्थ दिँदैन, जीवनमा फाइदा पुर्याउँदैन, आशिषतिर डोर्याउँदैन प्रियहरू, हामी ती कुरालाई समात्नु हुँदैन। नचाख। सुरुमा के हुन्छ? मान्छे चाख्ने कुरा, एक घोडी कि त भने खान यार मिठो छ, जाँड रक्सी बियरका कुराहरू आउँछ। अनि बिस्तारो बिस्तारो लत बस्दै जाँदा के हुन्छ? जीवन बर्बाद हुन्छ, नष्ट हुन्छ। सुरुमा त अरूले खुवाइदिन्छ, अनि बिस्तारो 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 अनि उसलाई बानी परेपछि अब त्यसको पछि लाग्छ। नसमत, नचाख, नछौ। पापसँग खेलबाड नगर, नछौ, त्यसले तिमीलाई नाङ्गो झार बनाउँछ भनेर धर्मशास्त्र, प्रभुको वचनले हामीले सिकाउँछ। आदम र हव्वाले दुवैजनाले नसमात्नु, नचाख्नु, नछुनु भनेको कुरा खाए। जीवनमा के भयो? बर्बाद भयो। अपरिवर्तित जीवन चाहिँ यस्तो हुन्छ। आज तपाईँको जीवन कतै सायद यस्तो अवस्थामा छ कि प्रियजनहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले विचार गर्नुहोस्।
परिवर्तन नहुने जीवन चाहिँ यस्तो छ। आफ्नै मैमा खोज्ने, मै ठुलो, मै जान्ने, मकामा सबै ढोग्न आउनुपर्छ, निहुरिन आउनुपर्छ। आज तपाईँ र मेरो जीवन कतै यस्तो अवस्थामा छ कि? यदि हामी यस्तो अवस्थामा छौँ भने त्यो अवस्थाबाट बाहिर आउनुपर्छ। अब साँचो परिवर्तनीय जीवनमा के हुन्छ त प्रियजन, हामी हेर्नेछौँ। साँचो परिवर्तनीय जीवनमा चाहिँ संसारका कुराहरू, भौतिक कुरा, नाशमान कुराहरू भन्दा पनि अनन्तका कुराहरू, रहिरहने कुराहरूतिर उसले मन लगाउँछ। वाह, परमेश्वरले चाहनु भएको कुराको पछि लाग्दछ। आज हाम्रो जीवन कस्तो छ? तपाईँ र मेरो जीवन कस्तो छ? आत्मिक रहस्यका कुराहरू बुझ्नतिर, आत्मिक कुराहरूतिर, सेवा सङ्गति, प्रार्थना, उपवास, प्रभुसँग नजिक हुने कुराहरूतिर ऊ लगाव हुन्छ, अगाडि बढ्न चाहन्छ, सम्बन्धमा नजिक हुन चाहन्छ। आज हाम्रो जीवन यस्तो छ। वचनमा जारा गारिएको जीवन हुन्छ, परिवर्तन जीवनमा चाहिँ विश्वासमा दरिलो हुन्छ, तलका पृथ्वीका कुराभन्दा माथिका कुराहरू, महिमित कुराहरू, स्वर्गका कुराहरूतिर ध्यान लगाउँछ, केन्द्रित हुन्छ, अगाडि बढ्छ। आज हाम्रो जीवन कस्तो छ? हजुर, तपाईँ र मेरो जीवन कस्तो छ? र प्रार्थनामय जीवन हुन्छ। प्रार्थनामय जीवन परमेश्वर प्रति एउटा समर्पित जीवन। र अर्को चाहिँ खोक्रे छलछामका कुराहरू पछि लाग्दैन, कुदी भएका रहिरहने अनन्तका कुरा, महिमित कुरा, अतुलनीय कुराहरूको पछि लाग्छ। आज तपाईँ र मेरो जीवन कस्तो छ? परमेश्वरलाई उसले पहिलो स्थान दिन्छ, परमेश्वरलाई आफ्नो जीवनको स्वामी र मालिक उसले राख्दछ, परमेश्वरमाथि भरोसामान बन्दछ र इनाम प्राप्त गर्ने कुराहरूतिर लाग्दछ। क्रुस बिनाको इनाम र अनन्तका कुराहरू हुँदैन। क्रुसले चाहिँ जब हामी दुःख कष्टको बाटोमा भएर जान्छौँ त्यसले हामीलाई अनन्ततिर डोर्याइरहेको हुन्छ। प्रियजन, त्यसले गर्दा हामी चाहिँ विचार गरौँ त, हामी सोचौँ त, कस्तो अवस्थामा आफूले आफूलाई जाँच्नुपर्छ है। पुरानो मनुष्यत्व बोकेको मानिसलाई परिवारमा, समाजमा, मण्डलीमा, राष्ट्रमा कसैले नि मन पराउँदैन। तेरो पुरानो मनुष्यत्वलाई, पापी स्वभावलाई मार्न पर्छ। एफिसी 4 अध्यायको 22 देखि तलका पदहरू पढ्नुभयो भने पौलले, प्रभुको दासले प्रभुको वचनबाट भन्दछन्, जुन कुराले परमेश्वरलाई महिमा दिँदैन तिमीहरूमा साँचो परिवर्तन हुन पर्छ। जीवन परिवर्तन भएको मानिसले के गर्छ? धार्मिकतालाई खोज्दछ र त्यसको पछि निरन्तर लाग्दछ र इतिहास रच्ने जीवन जिएर अगाडि बढ्छ, परमेश्वरलाई महिमा दिन्छ। आज तपाईँको जीवन, मेरो जीवन कस्तो छ? धर्म मात्रै अँगालेको अपरिवर्तन जीवन भएको मानिस चाहिँ कथा बोकेको एउटा कथा वस्तु जस्तो अधार्मिकताको जीवनमा बढी रुचि राख्छ अनि मन पराउँछ। आज कतै हाम्रो जीवन पनि यस्तो छ कि? हामी विचार गरौँ त। अनि गवाई बोक्ने जीवन होइन, गनाउने जीवन बोकेर ऊ डुलिरहेको हुन्छ, हिँडिरहेको हुन्छ र उसले चाहिँ ख्रीष्टलाई महिमा दिने कुराहरू होइन, आफ्नै महिमा खोज्ने कुराहरू गर्दछ। प्रियजन, आज हामीले परिवर्तनका कुरा, साँचो हृदयको परिवर्तन, धर्मशास्त्रले पनि भन्छ जब जीवनमा बदलाव आउँछ त्यो चाहिँ भित्र हृदयदेखि नै परिवर्तन आउनुपर्छ। हृदयको परिवर्तन चाहिँ रोमी 12:2 भन्छ, संसारको ढाँचासँग एउटै भएर नचल। हृदयको परिवर्तन आज परमेश्वरले मात्रै दिनुहुन्छ। प्रियजन, तपाईँ यदि नसामा नचाहिने कुराहरूमा तपाईँ डुब्नु भएको छ भने फर्केर आउनुहोस्। परमेश्वरले ठुलो योजना राख्नु भएको छ जीवनमा साँचो परिवर्तन। तपाईँ श्रीमानहरू, तपाईँ र हामी जति श्रीमानहरू छौँ, हाम्रो जीवनमा साँचो परिवर्तन, धर्मका ठेकदार जस्तो तपाईँ र म हुनु हुँदैन। जीवन एकपल्ट पाएको जीवन संसारमा अरूलाई उत्साह दिने, अरूको लागि केही गर्ने, भलो चिताउने, अरूलाई सम्हाल्ने, अरूलाई आशिष पुर्याउने जीवन चाहिँ परिवर्तन जीवन भएको, हृदयको परिवर्तन भएको मानिसले यो काम गर्दछ। आज तपाईँको जीवन चाहिँ धर्म लिएको जीवन हो कि धार्मिकताले भरिएको जीवन छ? परमेश्वरसँग यही प्रार्थना गरौँ, प्रभु मलाई साँचो परिवर्तन जीवन जिएर, हृदयको परिवर्तन जीवन जिएर तपाईँको महिमा गर्न चाहन्छु अनि म समाजमा, परिवारमा, मण्डलीमा, राष्ट्रमा केही गर्न चाहन्छु। मलाई माथिबाटको बुद्धि दिनुहोस्, सहायता गर्नुहोस्। तपाईँ निराश हुनुहुन्छ होला, निराश नहुनुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। ठुलो योजना राखेर तपाईँलाई
बोलाउनु भएको छ, डोर्याउँदै हुनुहुन्छ, आशिषले पर्खिरहेको छ। जीवनमा परिवर्तन साँचो परमेश्वरलाई स्थान दिनुहोस्। धार्मिकता पवित्रताले भरिएको जीवन जिउनलाई परमेश्वरले सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। प्रियहरू, तपाईँहरूको लागि म निरन्तर यही नै मेरो प्रार्थना छ। गड ब्लेस यू। प्रभुले प्रशस्त आशिष दिउन्। निराश नहुनुहोस्। जीवनमा साँचो उत्साह र परिवर्तनीय जीवन जिएर परमेश्वरलाई महिमा दिने जीवन जिएर जिउनलाई परमेश्वरले सहायता गरून्। मेरो प्रार्थना तपाईँहरूको लागि निरन्तर यही नै हुनेछ। धेरै धन्यवाद। जय मसीह। नमस्कार।